केशव सर, गुड आफ्टरनुन सर। केशव सरलाई हामीले विगतको वर्ष हेरेर यो वर्षमा कस्तो हुन्छ भनेर नै क्वेसन थियो होला सायद, होइन? अनि लास्ट टाइमको हामीले एउटा सुखद पक्षको अनुभूति कतिको सत्य असत्य के हुन सक्छ भोलिभोलि दिनमा चाहिँ नि, आजको जुन अघिल्लो वर्ष 88 अङ्क पोइन्टले वृद्धि भएको रहेछ सुरुको दिनको पहिलो कारोबारमा भन्यो भने, आज दोस्रो दिन चाहिँ नि आज चाहिँ नि 60, यो वर्ष चाहिँ नि 60 अङ्कले वृद्धि भएको रहेछ, र त्यतिखेर चाहिँ नि ब्याङ्किङ इन्डेक्सले प्लस गरेको धेरै नै बढेको रहेछ 70 अङ्क, योपालि चाहिँ नि 34 अङ्क बढेको छ, र अरू अरू सेक्टरहरू पनि योपालि अलि भाइब्रेट भएको यसो हेरिरहँदाखेरि के कसो हुनसक्छ भनेर मैले सरलाई अलिकता कुरा राखिदिनु होला भनेर मैले सरसित यो धन्यवाद। सबै साथीहरूलाई नमस्कार। केही समय यता बजारलाई एकदमै माइन्युट ढङ्गले अध्ययन चाहिँ गर्न पाएको छैन, तर पिरियोडिकल हिसाबमा चाहिँ हेरि नै राखेको छु, अनि बजारबाट बाहिर चाहिँ गएको छैन, तर लगभग अब घटेको जुन ठिक लागेको स्टकहरू 2% घटाएर राख्ने, जिटिसीमा ठिक लागेका बिक्रीलाई योग्य राखेको 2% बढाएर राख्ने जिटिसीमा गर्दै गर्दाखेरि चाहिँ कारोबारहरू चाहिँ भइराखेको छ, बजारबाट आउट नै चाहिँ भएको छैन, तर साह्रै क्लोज मोनिटरिङमा चाहिँ छैन। तर समग्रमा हेर्नुपर्दा 2021 उतार चढावको वर्ष रह्यो, हामी सबैलाई थाहा नै छ। बुलरन आयो, बुलरन आएपछि बुलरनले दिएका खुसीहरू आफ्नो ठाउँमा थिए, तर त्यो बुलरनलाई आवश्यकताभन्दा बढी उचाल्ने पनि प्रयास गरियो, त्यो जहाँ पनि हुन्छ नेपालमा पनि हुन्छ, हामीले स्वाभाविक हिसाबले लिनुपर्छ। त्यसले गर्दाखेरि केही अलिकति अस्वाभाविक हिसाबले उचालिन पुगेपछि फेरि डाउन पनि भयो, तर यो रोलर कोस्टर राइड जस्तो हुँदै गर्दाखेरि चाहिँ नयाँ लगानीकर्ताहरू धेरै पस्नुभयो 2021, अनि धेरै लगानीकर्ताहरू पस्दै गर्नु हुँदाखेरि थोरै थोरै अप्स एन्ड डाउन्स अथवा चाहिँ थोरै थोरै अब र्युमरहरूले पनि साइकोलोजिकल हिसाबमा चाहिँ अलि धेरै धेरै नै रिपल आउने गरी हल्लाएको जस्तो देखियो, जसले गर्दाखेरि मार्केट जसरी बढेको थियो त्यसरी घट्ने पनि क्रम रह्यो। अब यो दौरानमा अझै घट्छ भन्ने साथीहरू पनि हुनुहुन्छ, होइन निकै राम्रोसँग माथि बढ्ने साथीहरू पनि हुनुहुन्छ, बढ्छ भन्ने साथीहरू पनि हुनुहुन्छ। दुइटै पक्षको सम्मान गरौँ, आफ्नो आफ्नो विश्लेषणको आधारहरू होला, पोजिटिभली हेर्दाखेरि त्यसरी हेरौँ। 2021 हेर्दाखेरि यसले अब अन्तिम अन्तिममा आएर घट्दाखेरि केही नमिठो अनुभव दिए तापनि समग्रमा चाहिँ अधिकांश साथीहरूले कमाउनु नै भएको छ, र अहिले पनि 2021 मात्रै ब्यालेन्स सिट हेर्ने हो भने अधिकांशको हरियो नै छ ब्यालेन्स सिट, त्यति कुरा दावाको साथ भन्न सकिन्छ। कि त धेरै नै एग्रेसिभ ट्रेडिङ गर्ने साथीहरूले पछिल्लो दौरानमा आएर केही अलिकति गुमाउनु भएको हुनसक्छ, जसको ब्यालेन्स कारोबारको ऱ्याङठ्याङ अथवा ब्यालेन्स अलिकति मिलेको छैन उहाँहरूले अलिक बढी गुमाउने तर्फ रह्यो होला। तैपनि समग्रमा सबैको ब्यालेन्स सिट ग्रिन नै छ, अधिकांशको, सबैको नभने पनि अधिकांशको ब्यालेन्स सिट ग्रिन नै छ भन्ने आशा गर्न सकिन्छ। अब 2022 मैले चाहिँ टेक्निकल आधारले मात्रै बजार सधैँ माथि गइरहन्छ भन्नेमा चाहिँ म चाहिँ विश्वास गर्दिनँ। टेक्निकल आधारले मार्केट साइकोलोजीले अधिकांश 40 लाख लगानीकर्ता पस्नु भएको साइकोलोजी डेफिनेटली स्ट्रङली म्याटर गर्छ, त्यो म्याटर गर्दिनँ मैले भन्दिनँ, तर सस्टेनेबल हिसाबले बजार माथि जानको लागि त्यति नै मात्रै चाहिँ पर्याप्त हुँदैन है, त्यति मात्रै पर्याप्त चाहिँ हुँदैन। हामीले अहिले अर्थ मन्त्रालयको नेतृत्व तहबाट, राष्ट्र बैङ्कको नेतृत्व तहबाट जुन चाहिँ एउटा पोलिसी लेभलमा मुख्य अभिभावकीय भूमिका निर्वाह गर्छन् होइन, अफिसियल्ली उहाँहरूले दिइराख्नुभएका कुराहरू, भनिराख्नुभएको कुराहरू सुनिराखेको छौँ। समग्र मैले पोजिटिभ पक्षहरूलाई कुरा गर्दा कुराहरू एकदम ठिक छन्, फिलोसफिकल्ली राम्रो भन्नुपर्ने कुराहरू भनेको देखिन्छ, तर त्यसलाई प्र्याक्टिसमा ल्याउने बेलामा चाहिँ कता कता हलो अड्किन्छ, कता कता स्वार्थ केन्द्रित गतिविधिहरू हुन थाल्छन्, अनि त्यो मेटरलाइज हुने कुरामा अलिकति अब हाम्रो हिस्ट्री नै त्यस्तै छ, त्यसमा शङ्का गर्ने ठाउँ प्रशस्त छन्। तर पोजिटिभ भएर सोच्दाखेरि आशा गरौँ,
कुनै न कुनै नेतृत्व आउला जसले पक्का पनि यी कुराहरूलाई पोजिटिभ गतिविधिहरूलाई सपोर्ट गर्दै लैजाने एउटा आधार ल्याउन सक्छ, त्यो भूमिका खेल्न सक्छ। र समग्रमा चाहिँ आर्थिक कुराहरू चलायमान भएर नै त्यसको रिफ्लेक्सन सेयर बजारमा आउनुपर्छ भन्छु मैले चाहिँ, तब मात्र सस्टेनेबल हिसाबले बढ्ला। नत्र थोरै पोलिसीको कुराहरूले, थोरै व्यवहारका कुराहरूले, थोरै र्युमरले, थोरै अब प्रभावशाली नेताहरू अथवा इन्फ्लुएन्सिङ अरू व्यक्तित्वहरूले भनिदिएको कारणले गर्दा बजार थोरै माथि जाला, तर त्यो टिकिरहन चाहिँ सक्दैन। र एउटा नर्मल कोर्स अफ ब्यालेन्सको हिसाबले त्यो तलमाथि आइ नै हाल्छ। र त्यसरी आउँदै गर्दाखेरि यदि आधार चाहिँ धेरै सोलिड छैन भने त्यो त्यसले केही ट्र्यापहरू सिर्जना गर्ने काम गर्छ नै, जुन अहिले थोरै सानो सानो रोलर कोस्टर राइडमा पनि त्यस्तो ट्र्यापहरूमा लगानीकर्ताहरू परेको देख्नु भएको छ। खास गरी अलिकति विश्लेषण पछि अलिकति डरो नभएका साथीहरूको लागि त्यो ट्र्याप अझ बढी घातक हुनसक्छ भन्ने देखिन्छ। तर समग्रमा 2022 हेर्ने हो भने म चाहिँ आशावादी नै छु, किनकि हामीले होपमै काम गर्ने हो। होप भनेको जहिले पनि फ्युचरिस्टिक हुन्छ र सेयर बजार पनि जहिले पनि फ्युचरिस्टिक होपमै मुभ गर्छ। हामीले आज कुनै 100 रुपियाँको सेयरलाई हालिराखेको 1000 रुपियाँ, 1500 रुपियाँ, 2000 रुपियाँ अहिलेको भ्यालुसनलाई हेरेर त हालिएको होइन, किनभने ती 1000 रुपियाँ, 1200 रुपियाँ, 1500 रुपियाँ जति हाले तापनि त्यसको डिभिडेन्ड यिल्डलाई हेर्ने हो भने अहिले त जस्टिफाई गर्दैन। 2%, 3%, 5% डिभिडेन्ड यिल्डले जस्टिफाई गर्दैन। अहिलेको करेन्ट हिसाबले मात्रै हेर्ने हो भने त फिक्स डिपोजिटमा राख्दाखेरि धेरै राम्रो होला, तर फिक्स डिपोजिटमा राख्ने लगानीकर्ता पनि बचतकर्ता हुन् तिनीहरू, लगानीकर्ता होइन। लगानीकर्तामा एउटा रिस्क लिनै पर्छ र 2%, 5% यिल्डमा पनि उत्साहित भएर हामीले किन हाल्छौँ भने हामी फ्युचरप्रति आशावादी छौँ। त्यसकारण हरेक लगानीकर्ताहरू फ्युचरप्रतिको आशावादी मान्छेहरू हुन् र उनीहरूले फ्युचरको आशामा लगानी गरिराखेको हुन्छ। यति कुरा त हामी सबैले बुझेकै कुरा हो। त्यसकारण स्वाभाविक हिसाबले सेयर बजार फ्युचरप्रति आशावादी हुन्छ र हामी हुनु पनि पर्छ। स्टकको भ्यालुएसन, स्क्रिप्टहरूको भ्यालुएसन जहिले पनि फ्युचरको होपको आधारले तय गरिन्छ। स्टक भ्यालुएसन मोडलहरू जो जसले गर्नुहुन्छ त्यो कुरा उहाँहरूले राम्रोसँग बुझ्नुहुन्छ। यति भन्दै गर्दाखेरि 2022 चाहिँ सुखद वर्ष रहोस् भन्ने कामना गर्न सकिन्छ र त्यो सुखद वर्ष रहला भन्ने आशा गर्ने ठाउँहरू पनि छन्। बिस्तारै यो 2021 अन्त्यतिर एकदम लिक्विडिटीको धेरै नै यो कर्कश अवस्था, अप्ठ्यारो अवस्थाबाट बिस्तारै अब गुड सङ्केतहरू आउन थालिरहेका छन्। सिडी रेसियो पनि 91% अब हुँदै अब 90%तिर झर्ने उसमा छ। हरेक दिन चाहिँ अब 50 करोडभन्दा माथि पुँजीगत अथवा सरकारी खर्च, पुँजीगत मात्र त होइन सरकारी खर्च हुने क्रममा छ। चुनावहरूको बिस्तारै मेलोमेसो तारतम्य आउँदैछ जसले बजारलाई थप चलायमान बनाउनेछ। यी सबै कुराहरूलाई गठजोड गरेर, सङ्ग्रहित एकीकृत गरेर लैजाँदै गर्दाखेरि अझ अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड, नेप्से लगायत सबै यो अभिभावकीय भूमिकामा बसेका संयन्त्रहरूले एकसाथ चलायमान भइदिए पोजिटिभ भाइबका साथ भनेदेखुन् निश्चित रूपमा बजार एउटा सस्टेनेबल भएर माथि जानेछ। मैले सस्टेनेबल यस अर्थमा भन्दैछु कि क्षणिक रूपले माथि जाने, क्षणिक रूपले तल आउने कुरामा चाहिँ म चाहिँ त्यति धेरै आशावादी छैन पनि छैन र त्यति सर्ट स्पेक्ट्रममा म चाहिँ खास त्यति धेरै लगानी पनि गर्दिनँ। तर लङ टर्मको स्पेक्ट्रममा लगानी गर्नको लागि चाहिँ यी सबै मैले आशा गरेका कुराहरू भइदियो भने चाहिँ राम्रो हुन्छ बजारको लागि भन्ने मलाई लाग्छ। यति हुँदै जाँदाखेरि चाहिँ एउटै कुरा नभइदिए हुन्थ्यो भन्ने छ मलाई चाहिँ, त्यो चाहिँ के हो भने सेयर लगानी गर्दाले जोखिम लिएर सेयर बजारमा लगानी गरेको कुरा जुन अन्ततोगत पुँजी बजारमा आउँछ, अन्ततोगत आर्थिक क्षेत्रमा आउँछ, त्यसलाई चाहिँ नि अनप्रोडक्टिभ भनिदिने, अनि साना साना लगानीकर्ताहरूले कमाएका अथवा समग्र लगानीकर्ताहरूले कमाएको कुरामा डाहा अथवा ईर्ष्या गरेको हिसाबले पोलिसीहरूको झट्काहरू दिने कोसिस गर्ने यस्ता कुराहरू चाहिँ नभइदिए हुन्थ्यो। बरु ठिक छ, लगानीकर्ताले जोखिम त लिन्छन् नै, तर अनड्यू जोखिम लियो है तिमीहरूले भन्ने खालको लाग्छ, अथवा चाहिँ नर्मल पब्लिकले अनड्यू जोखिम लिएको अवस्था छ भन्ने लाग्छ भने लगानीकर्ता शिक्षामा पनि राज्यले इन्भेस्टमेन्ट गर्नै पर्छ। बरु त्यसो गर्यो भने चाहिँ एउटा सही अभिभावकीय रोल गरेको देखिन्छ।
नत्र कमाउनेले कमायो एउटा 10-20 हजार लगानी गर्ने लगानीकर्ताले कमाएको र 10-20 करोड 10-20 अरब लगानीकर्ता लगानी गर्नेले कमाएकोलाई एउटै डालोमा राखेर हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन भइदिए हुन्थ्यो नियामकै निकायहरूको सरकारको राज्यको भन्ने चाहिँ एउटा मलाई लाग्छ। त्यसकारण कता कता चाहिँ हामी यत्रो नियामकै अङ्गमा बसेर बस्दाखेरि हाम्रो तलब जम्मा यति उति त्यहाँ चाहिँ लगानीकर्ताले चाहिँ यसरी कमायो भनेर यो डाहा गर्ने हिसाबले चाहिँ पोलिसी ट्विक नगरिदिए हुन्थ्यो यो आउने वर्षहरूमा। यति चाहिँ चेत खुलोस् राज्यको नियामक निकायको भन्ने आशा राख्छु 2022 सम्म। बाँकी त हामी सबै आशावादी हुनैपर्छ 2022 मा सेयर बजार माथि नै जान्छ, एकदमै हुत्तिएर माथि जाओस् भन्ने पनि म त चाहदिनँ। स्लोली बट स्टिडली माथि जाओस् तर कन्सिस्टेन्टली माथि जाओस्। सेयर बजार जहिले पनि माथि नै जाने लयमा हुनुपर्छ यदि त्यो देशको अर्थतन्त्र ग्रोइङ इकोनोमी हो भने। नेपालको इकोनोमी डेफिनेटली ग्रोइङ इकोनोमी हो। यदि ग्रोइङ इकोनोमी छैन भन्नेमा हामी विश्वास गर्दैनौँ भने सेयर बजार हाम्रो लागि होइन, हामीले सेयर बजारको सट्टा अरू नै क्षेत्रमा लगानी गर्नुपर्छ। यो अलिकति इकोनोमिक्सको एबिसी पढेको मान्छेलाई राम्रोसँग थाहा छ। तर म चाहिँ नेपालको इकोनोमी एकदमै डेफिनेटली ग्रोइङ इकोनोमी हो र सेयर बजारको फ्युचर एकदम राम्रो छ भन्नेमा एकदम प्रतिबद्ध छु, फर्मली विश्वास गर्छु। 2022 मै त्यो चमत्कार हुन्छ, एकदम अब एकदम बेड अफ द रोजेज को उपलब्धि हासिल हुन्छ भन्ने त कसैले पनि ग्यारेन्टी गर्न सक्दैन। तर डेफ वर्ष चाहिँ अझ परिष्कृत भएर लगानीकर्ता राज्य नियामक निकाय सबैले एउटा एउटा लेसन पाएका छन्, इन्जोय पनि गरेका छन्। 2021 मा लेसन पनि पाएका छन्, त्यसलाई कन्टिन्यू गर्दै माहौल वातावरण अगाडि बढ्नेछ भन्नेमा विश्वस्त छु, त्यो होप राखेको छु। धन्यवाद, मैले यति नै राख्न चाहेँ। हजुर।